विश्व चर्चित फैशन मैगजीन वर्कले नेपाली सुपर मोडल अंजलि लामालाई कवर पृष्ठमा स्थान दिएको छ। फैशनको बाइबल समेत मानिने वर्कको कवरमा स्थान पाउने उनी दोस्रो नेपाली हुन्। यसअघि फैशन डिजाइनर प्रबल गुरुङलाई पनि वर्कले कवरमा स्थान दिएको थियो। वर्कको कवरमा आउनु फैशन कर्मीको सपना समेत बन्ने गर्छ। वर्कको भारतीय संस्करणको अगस्त महिनाको कवरमा अञ्जलीलाई देख्न पाइनेछ। अल्पसंख्यक लैंगिक समुदायको प्रतिनिधित्व गर्दै मोडलिङमा होमिएकी अञ्जलीले न्यूयोर्क फैशन वीकमा र्याम्प नापेकी छिन् भने हालै उनी छायांकन सम्पन्न एक बलिउड हलिउड संयुक्त लगानीको फिल्ममा पनि देखिएकी छिन्, जहाँ उनलाई बलिउड अभिनेत्री ज्याकलिन फर्नान्डेजसँग स्क्रीन शेयर गरेको अवतार देख्न सकिन्छ। लामाको व्यक्तिगत र व्यावसायिक यात्राको कथा विश्वले थाहा पाउन जरूरी छ। मलाई थाहा छ कि अल्पसंख्यक लैंगिक समुदायबारे चेतना फैलाउन फेसनले उत्कृष्ट माध्यमको रूपमा काम गर्न सक्छ। वर्कसँग अञ्जलीले भनेकी छिन्, म फेसन मार्फत आफ्नो पहिचान बनाउन सक्छु, यसै मार्फत नाम कमाएकी छु। मीडियाले वार्तालाप शुरू गर्छ र सामाजिक मूल्य मान्यता र विचारलाई आकार दिन ठूलो शक्ति राख्छ।